हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी इन्टिग्रेसन अफ ऱ्यासनल फ्र्याक्सन गर्नेछौँ। जेनरली इन्टिग्रेसन अफ अल्जेब्रिक ऱ्यासनल फ्र्याक्सन चाहिँ इम्पोसिबल हुन्छ एन्ड टु मेक इट पोसिबल हामी के गर्छौँ भन्दाखेरि चाहिँ ऱ्यासनल फ्र्याक्सनलाई चाहिँ पार्सल फ्र्याक्सनमा रिजल्भ गर्छौँ एन्ड डिनोमिनेटरलाई पनि रियल, लिनियर एन्ड क्वाड्रेटिक फ्याक्टर्समा रिजल्भ गर्छौँ अनि बेस्ड अन द नेचर अफ फ्याक्टर अफ डिनोमिनेटर, द्याट इज अब कहिलेकाहीँ लिनियर पनि हुनसक्छ, कहिलेकाहीँ क्वाड्रेटिक फ्याक्टर पनि हुनसक्छ। सो लिनियरको लागि डिफ्रेन्ट प्रोसिड्युर अडप्ट गर्छौँ भने क्वाड्रेटिक फ्याक्टर्सको लागि पनि डिफ्रेन्ट प्रोसिड्युर अडप्ट गर्छौँ। किन त ब्रेकिङ अफ ऱ्यासनल फ्र्याक्सन इन्टु पार्शियल फ्र्याक्सन। अब इम्पोर्टेन्ट रुल्स फर पार्शियल फ्र्याक्सन 1 नम्बरमा छ, इफ इन्टिग्रेसन अफ dx डिभाइडेड बाइ x प्लस a x प्लस b छ भने यसको पार्शियल फ्र्याक्सन चाहिँ के हुन्छ भन्दाखेरि a डिभाइडेड बाइ x प्लस a प्लस b डिभाइडेड बाइ x प्लस b। यसमा a एन्ड b भनेको चाहिँ के हो त, a भनेको चाहिँ x प्लस a लाई डेरिभेटिभ गर्दा जे फ्याक्टर आउँछ त्यो कन्स्ट्यान्ट फ्याक्टर हुनुपर्छ। सिमिलरली b भनेको चाहिँ x प्लस b को डेरिभेटिभ गर्दाखेरि जे फ्याक्टर कन्स्ट्यान्ट आउँछ त्यो भनेको चाहिँ b भयो। सिमिलरली 2 नम्बरमा छ, इन्टिग्रेसन अफ dx डिभाइडेड बाइ x प्लस a x प्लस b को होल स्क्वायर छ भने यसको चाहिँ के हुन्छ त, पार्शियल फ्र्याक्सनमा चेन्ज गर्दाखेरि a डिभाइडेड बाइ यो फ्याक्टर x प्लस a प्लस अब यो के छ x प्लस b को होल स्क्वायर छ। अब यसलाई खोल्दाखेरि के हुन्छ, x स्क्वायर प्लस 2xb प्लस b स्क्वायर हुन्छ पावर 2। अनि हामीले के गर्छौँ, b डिभाइडेड बाइ यो जे छ यसको पावर एउटा घटाएर लेख्छौँ, x प्लस b प्लस 3 चाहिँ x प्लस b को होल स्क्वायर हुन्छ। 3 नम्बरमा छ, इन्टिग्रेसन अफ dx डिभाइडेड बाइ x प्लस a को होल स्क्वायर छ भने यसको पार्शियल फ्र्याक्सन के हुन्छ त, a डिभाइडेड बाइ यसको पावर एउटा घटाउनु पर्यो, x प्लस a बाँकी बस्यो प्लस b डिभाइडेड बाइ x प्लस a को होल स्क्वायर। 4 नम्बरमा छ, इन्टिग्रेसन अफ 1 डिभाइडेड बाइ x प्लस a x स्क्वायर प्लस b इक्वल्स के हुन्छ त, a डिभाइडेड बाइ x प्लस a हुने भयो प्लस यो कस्तो भयो पावर 2। पावर 2 भनिसकेपछि यसको डेरिभेटिभ गर्दा के आउँछ त, 2x प्लस समथिङ भनेपछि हामीले के लेख्नु पर्यो, bx प्लस समथिङ c डिभाइडेड बाइ x स्क्वायर प्लस b हुने भयो। सिमिलरली 5 नम्बरमा छ, इन्टिग्रेसन अफ 1 डिभाइडेड बाइ x प्लस a को क्यूब छ भने चाहिँ के हुन्छ त, a बाइ पावर घटाएर लेख्नु पर्यो फर्स्टमा x प्लस a आउने भयो प्लस b बाइ x प्लस a को होल स्क्वायर प्लस 3 बाइ x प्लस b को होल स्क्वायर हुन्छ। 6 नम्बरमा छ, इन्टिग्रेसन अफ 1 डिभाइडेड बाइ ax स्क्वायर प्लस bx प्लस c टाइम्स bx प्लस क्यूब। अब यो कस्तो भयो, क्वाड्रेटिक भयो। क्वाड्रेटिकको के हुने भयो, ax प्लस b डिभाइडेड बाइ ax स्क्वायर प्लस bx प्लस c हुने भयो प्लस यो कस्तो टर्म भयो, यसको डेरिभेटिभ गर्दाखेरि लिनियर, लिनियरमा चाहिँ कन्स्ट्यान्ट टर्म मात्र आउँछ, सो c डिभाइडेड बाइ bx प्लस के हुने भयो। अब यसको स्पेशल केसेसहरु हेरौँ। फर्स्टमा छ, व्हेन न्युमरेटर एन्ड डिनोमिनेटर कन्सिस्ट अफ ओन्ली इभन पावर अफ x, इभन पावर अफ x न्युमरेटरमा र डिनोमिनेटरमा भयो भने के हुन्छ। एक्जाम्पल हेरौँ है त, इन्टिग्रेसन अफ 5x स्क्वायर dx डिभाइडेड बाइ 3x को पावर 4 प्लस x स्क्वायर माइनस 2 छ व्हिच इज इक्वल्स टु के हुन्छ त, इन्टिग्रेसन अफ 5x स्क्वायर dx एज इट इज पर स्प्लिट गर्न 3x को पावर 4 प्लस 3x स्क्वायर माइनस 2x स्क्वायर माइनस 2 हुने भयो व्हिच इज इक्वल्स टु इन्टिग्रेसन अफ 5x स्क्वायर dx डिभाइडेड बाइ यसबाट कमन लिम के आउँछ, 3x स्क्वायर कमन रिमेनिङ बस्यो x स्क्वायर प्लस 1 माइनस यसबाट 2 कमन x स्क्वायर प्लस 1 which is equals to अब के हुने भयो, 5x स्क्वायर dx डिभाइडेड बाइ x स्क्वायर प्लस 1 कमन भयो, रिमेनिङ के बस्यो 3x स्क्वायर माइनस 2। अब हामी के गर्छौँ, लेट x स्क्वायर इज इक्वल टु y चाहिँ टेम्पोररी लेट गरेको मात्रै हो त, त्यसको भ्यालु हाल्दाखेरि के हुने भयो त, 5y डिभाइडेड बाइ y प्लस 1 टाइम्स 3y माइनस 2 हुने भयो। अब यसको पार्शियल फ्र्याक्सन के हुन्छ त, a डिभाइडेड बाइ y प्लस 1 प्लस b डिभाइडेड बाइ 3y माइनस 2 हुने भयो। a भनेको यसको डेरिभेटिभ, b भनेको यसको डेरिभेटिभ। देयरफोर 5y डिभाइडेड बाइ y प्लस 1 टाइम्स 3y माइनस 2 भनेको चाहिँ के हुने भयो त, यसको एलसीएम लियौँ, y प्लस 1 टाइम्स 3y माइनस 2 यो क्यान्सल आउट हुने भयो, रिमेनिङ के बस्यो a टाइम्स 3y माइनस 2 प्लस b टाइम्स यो क्यान्सल आउट भयो, y प्लस 1 बाँकी बस्यो। डिनोमिनेटर सेम छ, सो क्यान्सल आउट। देयरफोर 5y इक्वल्स टु के आउने भयो त, a टाइम्स 3y माइनस 2 प्लस b टाइम्स y प्लस 1। देयरफोर 5y इक्वल्स टु के हुन्छ, 3ay माइनस 2a प्लस by प्लस b। देयरफोर 5y इक्वल्स टु के हुने भयो, y को टर्मलाई एक ठाउँमा राखौँ, कन्स्ट्यान्टलाई एक ठाउँमा राखौँ, y कमन 3a प्लस b बाँकी बस्यो माइनस 2a प्लस b हुने भयो। अब इक्वेटिङ लाइक टर्म्स अफ y एन्ड कन्स्ट्यान्ट टर्म व्हाट वी गेट त, 3a प्लस b इक्वल्स टु 5 एन्ड अर्को माइनस 2a प्लस b इक्वल्स टु
0। अब यसलाई सल्भ गर्दाखेरि के हुने भयो -2a इक्वल्स टु -b माइनस माइनस क्यान्सल आउट देयरफोर 2a इक्वल्स टु b हुने रहेछ। अब यसमा त्यसको भ्यालु पुट गर्दाखेरि के आउने भयो 3a प्लस 2a इक्वल्स टु 5 देयरफोर 5a इक्वल्स टु 5 देयरफोर a इक्वल्स टु 1 a 1 हो भने देयरफोर b कति हुने भयो त 1 into 2 that is 2 देयरफोर 5y divided by y plus 1 3y minus 2 भनेको चाहिँ कति हुने भयो त 1 divided by y plus 1 plus 2 divided by 3y minus 2। अब y लाई हामीले के सपोज गरेका छौं x square divided by x square plus 1 3x square minus 2 equals to के हुने रहेछ त 1 by x square plus 1 plus 2 by 3x square minus 2 हुने रहेछ। therefore अब इंटीग्रेशन गर्नु पर्यो इंटीग्रेशन of 5x square divided by x square plus 1 3x square minus 2 dx equals to के हुने भयो इंटीग्रेशन of 1 divided by x square plus 1 dx plus integration of 2 by 3x square minus 2 dx which is equals to यो त डाइरेक्टली फर्मुलामा गयो 1 by a भनेको 1 छ tan inverse x by a भनेको 1 छ प्लस यसबाट हामी के गर्छौं 2 कन्स्टेन्ट बाहिर निस्क्यो तलबाट पनि कमन लियौं रिमेनिङ के बस्यो त dx divided by x square minus 2 by 3 which is equals to अब हामीले के लेख्न मिल्छ tan inverse x plus 2/3 of integration dx divided by x square minus root over 2 by 3 को whole square गर्न मिल्यो which is equals to tan inverse x as it is plus 2/3 of अब यति पार्ट भनेको फर्मुलामा गयो 1 by x square minus a square that is 1 by 2a भनेको के छ root 2 by root 3 log of के हो x minus root 2 by root 3 divided by x plus root 2 by root 3 plus c which is equals to अब के हुने भयो यो 2 cancel out remaining बस्यो root 3 यो root 3 माथि गयो divided by 3 root 2 log of यता LCM लियौं LCM के भयो root 3 root 3x minus root 2 divided by फेरि LCM तल पनि root 3x plus root 2 plus 3 हुने भयो which is equals to root 3 divided by अब 3 लाई हामीले के लेख्न मिल्छ root 3 into root 3 times root 2 log of यो root 3 cancel out remaining के बस्यो root 3x minus root 2 divided by root 3x plus root 2 plus c यो root 3 पनि cancel out remaining के बस्यो 1 by root 3 into root 2 भनेको 1 by root 6 log of root 3x minus root 2 divided by root 3x plus root 2 plus c second case छ numerator मा चाहिँ odd power of x हुने denominator मा चाहिँ even power of x हुने example हेरौं integration of 2x cube plus 8x dx सबै odd power हुने भयो numerator denominator मा चाहिँ even power भनेपछि 2x को power 4 minus 5x square plus 3 लियौं which is equals to के हुन्छ त integration of 2x cube plus 8x dx as it is denominator मा split गरौं 2x को power 4 minus 2x square minus 3x square plus 3 हुने भयो which is equals to integration of 2x को power cube plus 8x dx divided by यताबाट कमन लियौं के आउँछ 2x square कमन रिमेनिङ के बस्यो x square minus 1 minus 3 common x square minus 1 is equals to integration of 2x cube plus 8x dx divided by x square minus 1 common remaining के बस्यो 2x square minus 3 अब हामी के गर्छौं टेम्पोररी सब्स्टिट्युसन let x square is equal to y गर्छौं therefore 2x dx भनेको चाहिँ के हुने रहेछ dy हुने रहेछ न्युमरेटर मा 2x कमन लिँदाखेरि रिमेनिङ के बस्यो x square plus 4 dx divided by डिनोमिनेटर मा के छ त x square minus 1 2x square minus 3 छ which is equals to अब के हुने भयो x square भनेको के हो y plus 4 2x into dx भनेको dy divided by के हुने भयो x square भनेको y minus 1 2y minus 3 therefore y plus 4 divided by y minus 1 times 2y minus 3 को partial fraction चाहिँ के हुन्छ त a divided by 2y minus 3 plus b divided by y minus 1 हुने भयो therefore y plus 4 divided by y minus 1 2y minus 3 भनेको चाहिँ के हुने भयो त LCM लियौं 2y minus 3 y minus 1 2y minus 3 cancel out remaining के बस्यो a times y minus 1 plus b y minus 1 cancel out remaining के बस्यो 2y minus 3 डिनोमिनेटर सेम छ cancel out भयो therefore y plus 4 equals to के हुने भयो a y minus 1 plus b times
2y minus 3. Again, y plus 4 equals to ay minus a plus 2by minus 3b. y plus 4 equals to y भएको टर्मलाई एक ठाउँ राखौँ, कन्स्ट्यान्टलाई एक ठाउँमा राख्दाखेरि y कमन, रिमेनिङ के बस्यो a plus 2b माइनस माइनस a minus 3b छ, माइनस कमन लिएर a plus 3b भयो। अब इक्वेटिङ लाइक टर्म्स गर्दा के हुने भयो, a plus 2b equals to 1, इक्वेसन 1 हुने भयो। अर्को 4 is equal to minus a plus 3b, यहाँबाट a equals to के आयो 1 minus 2b, यो भ्यालु यहाँ राख्दाखेरि 4 equals to minus a minus 3b भयो, equals a भनेको के रहेछ minus 1 minus 2b minus 3b, which is equals to कति हुने भयो minus 1 plus 2b minus 3b. Therefore यो minus 1 राइट साइडमा छ, लेफ्ट साइडमा ल्याउँदा कति हुने भयो 5 equals to minus b मा के बस्ने भयो, therefore b equals to कति हुने भयो minus 5. Therefore a कति हुन्छ त 1 minus 2 into minus 5 भनेको 1 minus minus plus 10 equals to 11. Therefore y plus 4 divided by 2y minus 3 times y minus 1 dy भनेको चाहिँ कति हुने भयो त, a को भ्यालु 11 divided by 2y minus 3 छ, plus b भनेको minus 5 divided by y minus 1. Therefore अब इन्टिग्रेसन गर्दा y plus 4 dy divided by 2y minus 3 y minus 1 equals to के हुने भयो integration of 11 dy divided by 2y minus 3 minus integration of 5 dy divided by y minus 1, which is equals to 11 constant dy divided by 2y minus 3 भयो minus 5 constant बाहिर निस्क्यो dy divided by y minus 1, which is equals to कति हुन्छ 11 divided by 2 log of 2y minus 3 minus 5 log of y minus 1 plus c. अब x को भ्यालु सब्स्टिट्युट गर्दाखेरि 11 by 2 log of 2x square minus 3 minus 5 log of x square minus 1 plus c हुने भयो। अब for any real number a and b where a doesn't equals to b and positive integers m and n छ भने that means integration of dx divided by x minus a को power m times x minus b को power n छ भने एक्जाम्पल के हुन्छ त इन्टिग्रेसन अफ dx डिवाइडेड बाइ ab भनेको पोजिटिभ रियल नम्बर चाहियो, ab भनेको रियल नम्बर चाहियो, x minus 2 माने a लाई अनि m भनेको 2 स्क्वायर अनि त्यसपछि x minus b लाई 3 मान पावर 3, यहाँ चाहिँ a भनेको 2 भयो, b भनेको 3 भयो, m भनेको 2, n भनेको 3. पुट y equals to x minus 2 divided by x minus 3. अब डाइरेक्टली x minus 2 equals to x minus 3 हुन सक्छ त, हुन सक्दैन नि त, सो हामीले चाहिँ टेम्पोररी सब्स्टिट्युसन गर्छौं। x minus 2 चाहिँ यतिखेर इक्वल हुन्छ जब चाहिँ x minus 3 चाहिँ समथिङ को मल्टिपलमा हुन्छ, अदरवाइज चाहिँ हुन सक्दैन। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के आयो xy minus 3y equals to x minus 2. अब x भएको टर्मलाई एक साइडमा राखौं, xy minus x equals to 3y minus 2 हुने भयो। Therefore x equals to 3y minus 2 divided by के हुने भयो y minus 1. अब डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु y के हुन्छ त dx divided by dy हुने भयो। अब यो by v भनेको y minus 1 डेरिभेटिभ अफ u भनेको 3y minus 2 divided by dy minus u 3y minus 2 भयो, डेरिभेटिभ अफ के गर्नु पर्यो y minus 1 divided by dy होल डिवाइडेड बाइ के हुन्छ त v स्क्वायर भनेको y minus 1 को स्क्वायर which is equals to के हुने भयो y minus 1 as it is डेरिभेटिभ अफ 3y minus 2 भने के हुने भयो 3 minus 3y minus 2 as it is डेरिभेटिभ अफ y minus 1 भनेको 1 divided by y minus 1 को whole square which is equals to 3y minus 3 minus 3y plus 2 divided by y minus 1 को whole square. Therefore dx divided by dy भनेको कति हुने भयो dy cancel out minus 3 plus 2 भनेको minus 1 divided by y minus 1 को whole square. Therefore dx भनेको चाहिँ हामीले कति राख्नु मिल्यो minus dy divided by y minus 1 को whole square. अब यहाँनेरि हामीलाई x minus 2 को whole square चाहिएको छ, त्यो कारणले therefore हाम्रो क्वेशन केमा चेन्ज हुने भयो त इन्टिग्रेसन अफ dx भनेको minus dy divided by y minus 1 को whole square divided by x minus 2 को whole square x minus 3 को whole cube. अब यहाँनेरिबाट हेरौँ x minus 2 भनेको चाहिँ के हुने रहेछ त y times x minus 3. Therefore x minus 2 को whole square भनेको कति हुन्छ y square x minus 3 को whole square हुने रहेछ which is equals to यहाँ के आउने भयो integration of minus dy divided by y minus 1 को whole square divided by minus 2 को whole square भनेको y square x minus 3 को whole square
टाइम्स x माइनस 3 को क्यूब विच इज इक्वल्स टू के हुने भयो इंटीग्रेशन अफ माइनस dy डिवाइडेड बाइ y माइनस 1 को होल स्क्वायर डिवाइडेड बाइ y स्क्वायर यो x माइनस 3 को पावर 2 छ या 3 छ भनेपछि x माइनस 3 को पावर 5 हुने भयो। अब सबै पार्ट y मा चेन्ज भइसक्यो यो x लाई पनि y मा चेन्ज गर्दियौ इंटीग्रेशन अफ माइनस dy डिवाइडेड बाइ y माइनस 1 को होल स्क्वायर डिवाइडेड बाइ y स्क्वायर x भनेको के छ 3y माइनस 2 डिवाइडेड बाइ y माइनस 1 माइनस 3 को पावर 5 which is equals to के हुने भयो इंटीग्रेशन अफ माइनस dy डिवाइडेड बाइ y माइनस 1 को पावर स्क्वायर होल डिवाइडेड बाइ y स्क्वायर एज इट इज बस्यो यो भनेको कति हुने भयो एलसीएम लियौ 3y माइनस 2 माइनस 3y प्लस 3 डिवाइडेड बाइ y माइनस 1 को पावर 5 इक्वल्स टु इंटीग्रेशन अफ माइनस dy डिवाइडेड बाइ y माइनस 1 को होल स्क्वायर डिवाइडेड बाइ y स्क्वायर एज इट इज। अब यो 3 क्यान्सल आउट भयो अनि प्लस 3 माइनस 2 भनेको 1 डिवाइडेड बाइ y माइनस 1 को पावर 5 which is equals to इंटीग्रेशन अफ माइनस dy डिवाइडेड बाइ y को y माइनस 1 को पावर स्क्वायर होल डिवाइडेड बाइ y स्क्वायर इन्टु 1 बाइ y माइनस 1 को पावर 5 which is equals to के हुने भयो त माइनस कमन इंटीग्रेशन अफ dy टाइम्स यो माथि गयो y माइनस 1 को पावर 5 डिवाइडेड बाइ तल y स्क्वायर अनि यो y माइनस 1 को पावर 2 छ। अब यो y माइनस 1 को पावर 2 छ माथि 5 छ भनेपछि माइनस dy y माइनस 1 को पावर 3 डिवाइडेड बाइ y स्क्वायर हुने भयो। अब यसलाई फर्मुलामा खोलौं माइनस a माइनस b को होल क्यूब भनेको a क्यूब y क्यूब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्यूब dy डिवाइडेड बाइ y स्क्वायर which is equals to के हुने भयो त इंटीग्रेशन अफ y क्यूब डिवाइडेड बाइ y स्क्वायर स्प्लिट गरिदा 3y स्क्वायर डिवाइडेड बाइ y स्क्वायर प्लस 3y डिवाइडेड बाइ y स्क्वायर माइनस 1 डिवाइडेड बाइ y स्क्वायर dy हुने भयो which is equals to इंटीग्रेशन अफ के बस्यो y क्यूब y स्क्वायर पछि y माइनस 3 प्लस 3 बाइ y माइनस 1 बाइ y स्क्वायर dy बाइ के बस्यो which is equals to y को इंटीग्रेशन के हो अब यता माइनस छ माइनस छुटेछ यहाँ पनि माइनस छ माइनस एज इट इज y को इंटीग्रेशन के भयो y स्क्वायर डिवाइडेड बाइ 2 माइनस 3 dy भनेपछि 3y प्लस 3 log y माइनस 1 बाइ y स्क्वायर को इंटीग्रेशन भनेको माइनस y को पावर माइनस 2 प्लस 1 डिवाइडेड बाइ माइनस 2 प्लस 1 प्लस c हुने भयो which is equals to माइनस एज इट इज y स्क्वायर डिवाइडेड बाइ 2 माइनस 3y प्लस 3 log y माइनस y को पावर माइनस 1 डिवाइडेड बाइ माइनस 1 प्लस c which is equals to माइनस एज इट इज y स्क्वायर डिवाइडेड बाइ 2 माइनस 3y प्लस 3 log y माइनस माइनस प्लस 1 बाइ y प्लस c। अब माइनस ले मल्टिप्लाई गर्दियौ माइनस y स्क्वायर बाइ 2 प्लस 3y माइनस 3 log y माइनस 1 बाइ y प्लस c। अब फेरि y को भ्यालु सब्स्टिट्युट गर्दाखेरि इक्वल्स टु माइनस 1 बाइ 2 y भनेको के हो x माइनस 2 डिवाइडेड बाइ x माइनस 3 को होल स्क्वायर प्लस 3y भनेको x माइनस 2 डिवाइडेड बाइ x माइनस 3 माइनस 3 log y भनेको x माइनस 2 डिवाइडेड बाइ x माइनस 3 माइनस 1 बाइ y भनेको x माइनस 3 डिवाइडेड बाइ x माइनस 2 प्लस c। अब यसपछि चाहिँ हामी इंटीग्रेशन को लास्ट एक्सरसाइज दैट इज 17.4 सल्भ गर्नेछौं। टिल देन स्टे सेफ बाइ।